Find the EPV of deferred whole life annuity find the EPV of deferred whole life annuity for the payments made in advance. N years deferred हो deferred चाहिँ N years हो deferred N years हो त्यसपछि चाहिँ होल लाइफ जाने हो होल लाइफमा पाउँदाखेरि चाहिँ बेनिफिट पाउने भनेको ₹1 हो त्यो ₹1 पाउने भनेको एडभान्समा हो त्यसको पीवी को एक्सप्रेसन पहिला गर्न खोज पीवी को एक्सप्रेसन कस्तो हुन्छ डेफर्डको पहिला सुरु त टाइमलाइन बनाऊ त्यसपछि पीवी को एक्सप्रेसन लेख अनि अनि अब बुझेन अभिनव के भनेको अभिनव सर यो पेमेन्ट कति बेला भइराछ एकचोटी एडभान्समा भइराछ अभिनव पेमेन्ट एडभान्समा भइराछ होल लाइफ डेफर्ड होल लाइफ एन्युटी हो एनईएस डेफर्ड भएको छ हुन्छ यसको चाहिँ पहिला प्रेजेन्ट भ्यालुको एक्सप्रेसन लेख्ने अनि इपीवी सम्म आउन ट्राई गर्ने के
गर्दै हो तिमीहरूले के आइडिया के बुझेको छौ एनइएस डेफर्ड होल लाइफ एन्युटी हो बेसिकली भन्नु पर्दाखेरि आज यहाँ यो पोइन्टमा एक्स छ भने यो टाइम एन हो भने यहाँ कति हुन्छ एक्स प्लस एन हुने भएन अब पेमेन्टहरू चाहिँ स्टार्टमै बहार ल यहाँ बस है यो चाहिँ एक्स प्लस एन प्लस 1 यो चाहिँ 2 सो पेमेन्टहरू चाहिँ यो टाइममा भइरहेछ सो भन्नु पर्दा तिमीहरूको पहिला सुरु चाहिँ पीवी बाट जाऊ है पीवी को एक्सप्रेसन के आयो यो टाइम पिरियड चाहिँ डेफर्ड हो के एक्स लेस देन एन भयो भने के हुन्छ 0 हुन्छ के एक्स लेस देन एन भयो भने पेमेन्ट केही पाउँछ पाउँदैन है अनि के एक्स ग्रेटर अर इक्वल टु एन भयो भने के छ त पाउने के हो अनुइटी कति पाउने हो kx minus n सर किनकि एन्युटी ड्यू प्लस एन त प्लस 1 त आउँछ हैन केएक्स भनेको अब यहाँ 0 टाइममा डेट भए पनि यो एउटा पेमेन्ट त आउँछ तर यदि उ चाहिँ यो यति वर्ष बाँच्यो ल यो यहाँसम्म बाँच्यो अनि यहाँ डेथ भयो उसको है यहाँसम्म बाँच्दाखेरि यो पोइन्टसम्म बाँच्दाखेरि उसले कतिवटा पेमेन्ट पायो यो एउटा पेमेन्ट पायो यो एउटा पेमेन्ट पायो हैन है सो उ केएक्स इज इक्वल टु यो 1 यो केएक्स इज इक्वल टु यहाँ n प्लस 1 हुँदाखेरि भनेको n प्लस 1 प्लस n प्लस 2 मा यो टाइम बीचमा उसको डेथ हुँदाखेरि उले कतिवटा पेमेन्ट पायो दुईटा पेमेन्ट पाएको छ एउटा यो अनि एउटा यो सो त्यो हिसाबले के प्लस 1 त हुन्छ तर ल उ चाहिँ बाँच्यो के प्लस एक्स प्लस एन प्लस 1 इयर्स बाँच्यो के है भनेको उ यहाँसम्म बाँच्यो त्यसपछि यो बीचमा उसको डेथ भयो भनेपछि उले पेमेन्टहरू कतिवटा पाएछ एउटा एक्स प्लस एन मा पाएको छ अनि अर्को एक्स प्लस एन प्लस 1 मा पनि पायो उले किनकि उसको डेथ कतिमा भएको एक्स प्लस एन प्लस 1 र एक्स प्लस एन प्लस 2 को बीचमा भएको 1 मा पनि पायो सो हुँदाखेरि केएक्स प्लस 1 हुने भयो किन भन्दाखेरि किनकि उसको पेमेन्टहरू चाहिँ एडभान्समा भएको छन् है अनि तर
ऊ चाहिँ यति वर्ष बाँच्यो ल है के एक्स भनेको चाहिँ n+1 हो ल n+1 हो उसलाई पेमेन्ट चाहिँ 2 वटा पायो है 2 वटा पायो भन्दाखेरि त अब यो n त लेस गर्नु पर्यो नि यो n सपोज ल 10 वर्ष हो ल 10 + 1 11 वर्ष बाँच्दाखेरि उसले दुईटा पेमेन्ट पाएको छ हैन अब यो कति हो यो 10 हो यो प्लस n माइनस कति गर्नु पर्यो +1 माइनस n वर्ष त केही पाएको छैन भन्दाखेरि कतिवटा पेमेन्ट हुने भयो उसको ए kx भनेको 11 छ सरी ऊ 11 वर्ष बाँच्दाखेरि उसले कतिवटा पेमेन्ट पाछ 2 वटा पाछ 11 + 1 12 माइनस n भनेको 10 सो के हुन्छ भन्दाखेरि kx + 1 माइनस n किनकि n भनेको यो टाइम चाहिँ डेफर्ड भएको हुनाले है यहाँ चाहिँ एकजना त्यो मान्छे चाहिँ 11 वर्ष बाँचेको छ n+1 इयर्स बाँचेको छ भने उसले दुईटा पायो त्यसलाई हामीले के लेख्यो 11 इयर्स बाँच्यो प्लस एउटा टर्म किन आयो भन्दाखेरि यो एडभान्सले गर्दा आयो -10 किन आयो भन्दाखेरि 10 वर्ष डेफर्ड भएको हिसाबले आयो है सो गर्दाखेरि दुईटा इन्स्टलमेन्ट पायो सो यो चाहिँ तिमीहरूको पिभी भयो kx लेस देन n भयो भने 0 kx चाहिँ ग्रेटर अर इक्वल टु n भयो भने kx + 1 माइनस n भयो सो यसमा केही प्रब्लम छ तिमीहरूलाई के समस्या केही नबुझेको छैन है सो त्यसो हुँदाखेरि अब चाहिँ हामी यहीँबाट जाऊँ ल है डेफर्ड एन्ड टेम्पोररी एक सेकेन्ड है ओके मैले चाहिँ यहाँ अलिक युज गरेछु कि छुट्याएछ जस्तो लाग्यो डेफर्ड होललाइबाट स्टार्ट गर्नुपर्ने डेफर्ड होललाई भएन कि जस्तो लाग्यो डेफर्ड एन्ड टेम्पोररीबाट स्टार्ट गर्छ रोग है एक सेकेन्ड है गिभ मी सेकेन्ड है रोग है म चाहिँ तिमीहरूलाई त्यो फेरि एक सेकेन्ड देऊ मलाई म चाहिँ त्यसलाई उस गरेर तिमीहरूसँग फेरि आएर उस गर्छु है त म चाहिँ स्क्यान गर्छु है त्यो पेज चाहिँ तिमीहरूले बुझ्यौ नि के हो भन्ने चाहिँ तर कसरी हो पिभी आएको त क्लास अब त्यसै गरी इपिभी को लागि यसो अलिकति आफै उस लाएर काम गर त ल यही बेसिसमा इपिभी को लागि काम गर त
तिमीहरूले यसलाई चाहिँ इन्स्टिङटिभली मात्रै गर के तिमीहरूलाई गएर त्यो सबै डिटेलमा नगरे पनि हुन्छ इन्स्टिङटिभली मात्रै हेर्दाखेरि यसको फर्मुला कस्तो आउँदो रहेछ त ल क्लास क्लास हजुर सर के आउँदो रहेछ भ्याल्यु तो समेसन को फर्म में इपीबी को फर्ममा इपीबी कै फर्ममा भन न ल म अब यता ल उसमा हेर ल तिमीहरूलाई म यति स्क्रिनमा हेर है त बरु जस्ट सेकेन्ड स्क्रिन आयो मेरो सो है तिमीहरूको एन इयर्स यो टाइम पिरियड चाहिँ डिफर्ड भएको हैन यसपछि चाहिँ आउँदाखेरि किन यो माइनस एन आयो भन्दाखेरि किनकि यो एन इयर्स डिफर्ड भएको किन यो 1 आयो +1 आयो भन्दाखेरि जहिले पनि हामीले एडभान्समा छ भने 1 आउँछ है सो अब इपीबी लाई चाहिँ तिमीले इन्स्टिङटिभली हेरौँ है त हामीले सो नाउ यो टाइममा होल लाइफ एन्युटीको फर्मुला के हुन्छ यो टाइममा इज x + n हुन्छ भन्दाखेरि x + n हुने भयो इडु x + n सो यो टाइममा हो भने ax हुन्छ यो टाइममा चाहिँ हामीले यो चाहिँ अब हामीले भोलि ग्यारेन्टी छ भन्ने हिसाबले के ग्यारेन्टी छ भने यो हो तर यदि ग्यारेन्टी छैन र हामीले एक्सपेक्टेसनको हुने हो भने यो पोइन्टमा कति हुन्छ यो छोडेर ax + n हो कि हैन यो पोइन्टमा चाहिँ हाम्रो अझ ड्यू छुट्यो हो कि हैन यो पोइन्टमा चाहिँ होल लाइफ किनकि x + n उसको एज छ यो भयो तर यो पाउनको लागि के गर्नुपर्छ उले यो बाँच्नुपर्छ है अनि यो माछेपछि अब यो axn भनेको चाहिँ x + n एजमा हो तर हामी आज करेन्ट एज कति छ त्यो मान्छेको आज x छ सो vn ले चाहिँ के गर्यो हाम्रो डिस्काउन्टिङ गरिदियो है सो vn सो हेर्दाखेरि vn npx भनेको भइहाल्यो के को भ्यालु चाहिँ 0 देखि इन्फिनिटी सम्म डिफाइन छ v पावर k इन्टु kp x + n x + n किन यहाँ इम्पोर्टेन्ट छ भन्दाखेरि किनकि x + n देखि मात्रै n सम्म चाहिँ हामीले यहाँ प्रोबेबिलिटी लिइसकेको छौं बाँच्ने नै n सम्म चाहिँ बाँच्नै पर्यो n भन्दा अगाडि नबाँच्ने प्रोबेबिलिटीमा चाहिँ 0 हुन्छ त्यो चाहिँ हामीले डिस्कार्ड गरिदिसकेको छौं है सो यो भयो है यो भयो चाहिँ तिमीहरुको अब यसै गरी अब यसको एक उस के हुन्छ तिमीहरुको पहिले हामीले अस्योरेन्समा अनि लास्ट इयर सर्टेनमा पढे जस्तै n हुन्छ अगाडि त्यसपछि n ड्याश हुन्छ e ड्यू x भनेको यो हुने भयो हाम्रो नर्मल फर्मुला सो नर्मल नोटेसन चाहिँ यो हो है नोटेसनलाई अब यसलाई हामीले के पनि गर्न मिल्छ भन्दाखेरि होल माइनस डेफर्ड को होल है होल माइनस डेफर्ड को यो चाहिँ हाम्रो n इयर्स डेफर्ड भएको एन्युटी हैन भनेको डेफर्ड को होल यसमा भन्न खोजेको के भन्दाखेरि n इयर्स पछिको होल लाइफ एन्युटी है सो यो एट यो पोइन्टमा भनेको चाहिँ यो फ्युचरको चाहिँ होल लाइफ एन्युटी भयो यो टाइममा है सो यो भनेको चाहिँ टेम्पररी एन्युटी भयो हो कि हैन अनि अब यो भनेको चाहिँ x इज हुँदाखेरि चाहिँ होल लाइफ एन्युटी भयो सो के हुन्छ भन्दाखेरि यो होल लाइफ भनेको चाहिँ यसको प्लस यसको सम गर्न मिल्यो के हामीलाई यसको प्लस यसको सम सो त्यही भएर a ड्यू x - a ड्यू xn गरेको हामीले हैन सो यो
किन यसरी गर्न इम्पोर्टेन्ट पनि छ भन्दाखेरि कहिले कहिले चाहिँ भ्यालुजहरु चाहिँ हामीले यिनीहरुको चाहिँ डाइरेक्ट हेर्न पनि मिल्यो हैन अथवा कहिले कहिले चाहिँ यिनीहरुको भ्यालुजहरु हामीले निकालि पनि सकेको हुन्छौं पहिला निक्लिसकेको हुन्छ त्यही भएर चाहिँ हामीले ठ्याक्क त्यहीबाट चाहिँ लिएर आएर हाल्न सजिलो हुन्छ हामीलाई है त्यो हिसाबले हो तर यो फर्मुला पनि एकदमै सजिलै हुन्छ है सो यो एउटा भयो अब चाहिँ तिमीहरुले अरियरको बेलामा चाहिँ हुँदाखेरि के हुन्छ भन्दाखेरि अब हेर है यो टाइम भनेको हाम्रो डेफर्ड नै हो यो भनेको हामीले अरियर मात्रै है अघिको सेम हो एन इयर्स डेफर्ड हो तर पेमेन्ट चाहिँ अरियरमा हुन्छ एन इयर डेफर्ड होल लाइफ हो सो यो पोइन्टमा चाहिँ यो x प्लस n हुँदाखेरि चाहिँ है उसको होल लाइफ एन्युटी के हुन्छ x प्लस n को एजमा हुँदाखेरि होल लाइफ एन्युटी भनेको axn हुन्छ किनकि उसको एज x प्लस n छ है पेमेन्टहरु चाहिँ कहिले हुन्छ x प्लस n मा छैन x प्लस n प्लस 1 देखि चाहिँ किनकि अरियरमा एट द एन्ड अफ द इयर है पेमेन्टहरु पनि भइहाल्यो सो vn npx भनेको चाहिँ यति वर्ष बाँच्नु पर्यो अनि बल्ल यो पाइने हो है अनि यो पाएपछि यसलाई फेरि डिस्काउन्टिङ पनि गर्नु पर्यो सो यदि पीवी मा जाँदाखेरि यदि kx इज लेस देन n हो भने उ चाहिँ अगाडि नै उसको डेथ भयो भने 0 भइहाल्यो सो अघिको केसमा मैले तिमीलाई भन्दै के भन्न छुटाए कि जस्तो लाग्छ भने यो vn भन्न छुटायो होला यो vn किनकि भनेको यो भनेको त n एट द पोइन्ट n मा हो यो भनेको n टाइम्स देखि हो नि त यो भनेको त यो पोइन्टमा हो सो अनि हामीले यसलाई चाहिँ यहाँ डिस्काउन्टिङ पनि गर्नुपर्छ है सिमिलरली अब यो भनेको एले भनेको चाहिँ अब यहाँदेखि यहाँसम्मको चाहिँ उस दिन्छ कि अब यसलाई डिस्काउन्टिङ पनि गर्नु पर्यो vn ले है यो भनेको चाहिँ अब यहाँ 10 वर्ष बाँच्यो kx भनेको 10 छ n भनेको 5 छ भने 5 भयो हैन तर यो भनेको यो पोइन्टमा हो के 5 वर्ष कुनै पनि एन्युटीलाई चाहिँ अब 5 वर्ष 1 2 3 4 5 वटा छ भने यो पेमेन्टहरुको चाहिँ उस यहाँको भ्यालु आयो के पीवी मात्र भयो के kx माइनस n ले है तर त्यति मात्र हैन सो यहाँबाट 5 वटा मात्र भ्यालुज लिने हो भने यो भन्दा अगाडि पनि त लिएर आउनु पर्यो आजको दिनमा ल्याउनु पर्यो नि त है किनकि यो पोइन्टमा त केही भ्यालुजहरु पाइएको छैन केही पनि पाइएको छैन यसमा पाएको भ्यालुजहरुलाई चाहिँ 5 वटा an गर्यो भने 5 गर्यो भने यहाँ आउने मात्रै भयो अब यसलाई चाहिँ डिस्काउन्टिङ गर्न चाहिँ vn पनि चाहिन्छ है सो नाउ पीवी के हुन्छ vn npx यो टर्म बाँच्नु पर्यो त्यसपछि के हुने भयो उसको होल लाइफ हुने भयो ax प्लस n हुने भयो हैन सो यसको समेसनको उसमा फर्मुला भनेको vn npx के भनेको kx को भ्यालु चाहिँ डिफाइन 1 देखि हुन्छ है 1 देखि हुन्छ 0 मा भर्खरै डेथ भयो भने हामीलाई त्यसमा चाहिँ हामीले उस गर्न सकिदैन है v पावर k इन्टु k पावर k p x प्लस n सम्म हुन्छ है सो यसलाई हामीले लेख्ने भनेको n ए अघि चाहिँ हामीले यहाँ ड्यू गराइएको थियो अब चाहिँ यसमा ड्यू हुँदैन है अनि अब यसको फर्मुला भनेको यही नै हो तिमीहरुले यो आयो भने यसैबाट गर्न सक्छौ है सो यसलाई पनि फेरि तिमीहरुले यो उसमा लिएर आउन सक्छौ यो एउटै हो यसरी पनि गर्न सकिन्छ है यो पनि गर्न सकिन्छ केही डिफरेन्स छैन त्यसमा बुझ्यौ हैन सो यो क्वेशन्सहरु हामीले सबै आजदेखि नै सुरु गरिन्छ है प्र्याक्टिस गर्नको लागि चाहिँ तिमीहरुले चाहिँ अहिले चाहिँ कपीमा लेखिराख है तिमीहरुले भोलि हामीले अब स्टार्ट क्वेशन्सहरु स्टार्ट गर्दाखेरि चाहिँ अब तिमीहरु फर्मुलामा अलमल हुन सक्छौ त्यही भएर चाहिँ यो उसहरु चाहिँ लेखिराख है फर्मुलाजहरु अथवा मैले पढाउँदै गर्दाखेरि चाहिँ तिमीहरुले लेखि पनि राख के आफ्नो कपीमा नोट डाउन सो डेफर्ड एन्ड टेम्पररी एन इयर्स डेफर्ड भयो हैन अनि चाहिँ एम इयर्स चाहिँ टेम्पररी भयो डेफर्ड चाहिँ एन इयर्स भयो टेम्पररी चाहिँ एम इयर्स भयो हैन पीवी अफ एम इयर्स डेफर्ड टेम्पररी एन्युटी अफ एन इयर सरी एम इयर्स चाहिँ डेफर्ड भयो एन इयर्स चाहिँ टेम्पररी हो हैन सो यो के भन्छ भन्दाखेरि एडभान्समा हो हैन यो एम इयर्स चाहिँ के भयो डेफर्ड भयो m plus 1 m plus 1 m plus 2 m plus 3 हरु मानेको यो पोइन्टमा चाहिँ उले n वटा चाहिँ पेमेन्ट पाउने हो x plus m देखि
x प्लस m प्लस n माइनस 1 सम्म किन हामीले यहाँ गरियो भन्दाखेरि यो टाइमलाइन बुझौँ है त पहिला। आज ऊ x वर्षको छ हैन, अनि यो टाइम भनेको m इयर्स हो, उसको एज कति भयो m भयो, x प्लस m इयर्स भयो हैन। अब त्यसपछि फेरि n इयर्सको चाहिँ टेम्पोररी एन्युटी छ। सो यो फिनिश हुँदाखेरि चाहिँ यहाँ उसको कति हुन्छ x प्लस m प्लस n हुन्छ हैन, उसको एज चाहिँ यहाँ चाहिँ m इयर्स भयो, यो चाहिँ n इयर्स गरेर चाहिँ उसको एट द मेच्युरिटी एन्युटी एन्ड हुँदाखेरि चाहिँ उसको एज चाहिँ x प्लस m इयर्स भनेको डेफर्ड, n इयर्स भनेको चाहिँ पेमेन्ट टाइम है हुन्छ हैन। सो अब उसको तर पेमेन्टहरु चाहिँ कहिले आएको स्टार्टमा आएको हो। स्टार्टमा हुँदाखेरि फर्स्ट पेमेन्ट भनेको x प्लस m हुँदाखेरि आयो, x प्लस m प्लस 1 हुँदाखेरि सेकेन्ड आयो हैन। तर लास्ट पेमेन्ट कहिले आयो भन्दाखेरि यो माइनस 1 हुँदाखेरि आएको हो कि हैन हैन के x प्लस m प्लस n माइनस 1 हुँदाखेरि चाहिँ उसको चाहिँ यहाँ लास्ट पेमेन्ट चाहिँ आयो है। सो यो चाहिँ बुझ्दाखेरि चाहिँ अब यसलाई कसरी गर्छौं भन्दाखेरि हेरे पहिलो सुरु चाहिँ m इयर्स भन्दा पहिले डेथ भयो भने केही पाउने छैन, यसमा केही बुझ्न छैन है। अब यो पिरियडमा डेथ भएको छोडेर अब चाहिँ यो बीचको पिरियडमा कहिले पनि डेथ भयो भने के हुन्छ भनेको kx को भ्यालु चाहिँ m र m प्लस n, m भनेको 5 छ, n भनेको 10 छ भने m भनेको 5 र 15 को बीचमा कुनै पनि बेला डेथ भयो भने kx भनेको ऊ चाहिँ 5 वर्ष भन्दा धेरै र 15 वर्ष भन्दा कमको टाइममा कहिले पनि डेथ भयो भने के हुन्छ त है। यो टाइममा के हुन्छ भन्दाखेरि पहिला सुरु त डिस्काउन्टिङ त गर्नै पर्यो हैन, गर्नै पर्यो। ऊ यदि ल 8 वर्ष बाँच्यो भने उले पेमेन्ट कतिवटा पाउँछ 8 प्लस 1 माइनस 1 वटा माइनस 5 वटा। यो किन भन्दाखेरि 5 वर्ष डेफर्ड हो त्यही भएर माइनस 5 गरियो। अनि 1 चाहिँ के हो भन्दाखेरि किनकि यो एडभान्स हो हैन। यदि ऊ चाहिँ kx भनेको 8 वर्ष बाँच्यो भने टोटल भनेको 9 वटा पेमेन्टको टर्म हुन्छ, तर 9 वटा पेमेन्टको टर्म भइकन पनि 5 वटा टर्ममा चाहिँ उले अगाडिको 5 वटा टर्ममा चाहिँ पेमेन्ट पाएको छैन है। अनि नपाए पनि अब हामीले कतिवटा गरियो यो हुन्छ 8 प्लस 1 9 प्लस 5 माइनस 5 गर्दाखेरि 4 वटा पेमेन्ट गरियो हैन। 4 वटा पेमेन्ट त अब यसले भनेको चाहिँ यो 4 वटा पेमेन्टको चाहिँ प्रेजेन्ट भ्यालु दिन्छ है। त्यो प्रेजेन्ट भ्यालु चाहिँ निकाल्नु पर्ने चाहिँ यहाँ हो यो पोइन्टमा, किनकि यसपछि मात्र पेमेन्टहरु आएको छ हैन। अब यो आएको भ्यालुलाई चाहिँ हामीले यहाँ लिएर जानु पर्यो 0 मा, टाइम 0 मा आजको दिनमा है, जतिखेर उसको e चाहिँ x थियो है। सो यो चाहिँ हामीले kx प्लस 1 माइनस m किन गरियो भन्दाखेरि m इयर्स डिफर्ड हो त्यही भएर गरियो। kx भनेको ऊ चाहिँ सपोज 8 वर्ष बाँच्यो भने 9 वटा पेमेन्ट पाउने हो, 9 वटा पेमेन्ट पाउँदाखेरि चाहिँ m पेमेन्ट अगाडिको m वर्ष भनेको अहिलेको केसमा चाहिँ 5 वर्ष चाहिँ उलाई चाहिँ हामीले के गरेको छ डेफर्ड गरेको छौं हैन। सो यो आयो। यदि ऊ m प्लस n 15 वर्ष भन्दा धेरै बाँच्ने हो भने के हुन्छ n नै हुन्छ, यो चाहिँ m हो है किनकि डेफर्ड त m हो, m इयर्स हो हैन। सो n इयर्स को चाहिँ टोटल पाउने हो n इयर्स को पायो हैन, एन्युटी हो ड्यू हो त्यही भएर ड्यूमै पायो र चाहिँ अलिकति के भयो अलिकति पाउनु। अनि त्यसपछि चाहिँ हामीले यसलाई चाहिँ हामीले डिस्काउन्टिङ गरियो है। सो त्यो हो कन्सेप्ट अघिकै हो तर अलिकति ट्रिक मात्रै हो, खासै धेरै डिफरेन्स छैन। मैले हटाइदिए क्लिन गरिदिन्छु है। सो यो बुझ्यो हैन त, यो चाहिँ n हैन m हो है, किनकि m इयर्स चाहिँ उस भएको हो नि त हो कि हैन, m इयर्स चाहिँ डेफर्ड भएको हो, m इयर्स डेफर्ड भएको हुनाले vm नै हुनु पर्यो। यो vm हैन, EPV भनेको अब यसको vm mpx हुन्छ, त्यसपछि उसको एज चाहिँ
x प्लस m हुन्छ र चाहिँ n years को लागि चाहिँ हामीले के पाउने हो एन्युटी पाउने हो हैन सो यो चाहिँ यो भनेको चाहिँ के हो 0 देखि इन्फिनिटी सम्म के को भ्यालु यो टाइम देखि 0 देखि इन्फिनिटी सम्म टाइम उसको एज x प्लस m मा छ यो भनेको चाहिँ v पावर के kpx हो सो यसको के हुने भयो भने vm mpx इन्टु k इज इक्वल टु 0 देखि इन्फिनिटी सम्म v पावर k kp x प्लस m हुने भयो है सो यसको फर्मुला र चाहिँ यसलाई चाहिँ हामीले नोटेसनमा चाहिँ m डेफर्ड e ड्यू x प्लस m भनिन्छ है एन्ड a डेफर्ड e ड्यू x कमा n है यो भनेको चाहिँ vm mpx त्यसपछि चाहिँ ax प्लस m कमा n भनेको यो भनेको हाम्रो डेफर्ड भयो एडभान्समा भयो डेफर्ड र एडभान्समा भयो त्यसपछि चाहिँ टेम्पोररी पनि भयो सो अब यसै गरी चाहिँ हामीले यदि अरियरमा छ भने के गर्ने सेम हो तर पेमेन्टहरु चाहिँ अब अरियरमा हो भने पेमेन्ट कहिले आउँछ यो एम पिरियड चाहिँ यतिकै गयो पेमेन्टहरु चाहिँ x प्लस m को एन्डमा हुन्छ यसमा आयो लास्ट पेमेन्ट चाहिँ x प्लस m प्लस n मा आयो हैन सो गर्दाखेरि यदि m भन्दा लेस हो भने 0 भयो अनि m र m प्लस n को बीचमा कुनै पनि बेला डेथ भयो भने vm भइहाल्यो अनि यसमा चाहिँ vx kx माइनस m मात्रै हुन्छ प्लस 1 किन हुँदैन भन्दाखेरि किनकि यो चाहिँ अरियरमा भएको हो सेम हो यदि चाहिँ m प्लस n भन्दा धेरैमा डेथ भयो भने यो हुन्छ है सो भन्नुपर्दा अब यसको ईपीवी हरु के हुन्छ त अब यसमा m लेसर इक्वल टु m गरेको छौं है किनकि अब यो केसमा यहाँ पनि डेथ भयो भने केही पनि पाउने हैन है अनि यहाँ चाहिँ m भन्दा माथि भनेको 5 वर्ष डेफर्ड भयो भने 6 मा 6 बाट स्टार्ट गरेको छौं हामीले है यदि m भनेको 5 इयर्स हो भने 6 बाट गरेको छौं किनकि m भन्दा ग्रेटर हुनु पर्यो किनभने यो फर्स्ट पेमेन्ट यहाँ पाउँदैन नि त त्यही भएर है यदि m नै हुन्थ्यो यदि एडभान्स हुन्थ्यो भने m पनि रिजनेबल हुन्थ्यो m लजिकल हुन्थ्यो किनकि 5 वर्ष डेफर्ड हो र 5 वर्ष पछि 5 र 6 वर्षको बीचमा डेथ भयो भने उले ठ्याक्क 5 वर्षको एन्डमा जुन पाउने हो त्यो चाहिँ यहाँ पाउँथ्यो त्यही भएर चाहिँ यहाँ हामीले लेस देन इक्वल टु मैले पहिला लेखेको थिएँ अनि काट्दिए है त सो यो भयो अनि यदि लास्ट m प्लस n भन्दा ग्रेटरमा डेथ भएको छ भने यो भयो है सो हेर्दाखेरि vm mpx के को भ्यालु चाहिँ 0 मा डिफाइन हुँदैन किनकि x प्लस m छ यो यहाँको एज छ अनि यहाँ डेथ भयो भने यो दुईटाको बीचमा डेथ भयो भने हामीले केही पनि बेनिफिट पाउने हैन सो त्यहाँ चाहिँ डिफाइन हुँदैन अनि त्यसपछि भनेको यसलाई vm mpx k = 1 देखि इन्फिनिटी kx v पावर k इन्टु k p x प्लस m भनेको यो भनेको नर्मल भइहाल्यो है एक सेकेन्ड लोड गरे मेरो यहाँ चार्जर सकिन्छ कि ब्याट्री है ल अब यो चाहिँ म एकैछिनमा यो नेक्स्ट उस पढाइसकेपछि त्यसको हो त्यहाँबाट आउँछ है त अदर एन्युटीमा चाहिँ डेफर्ड हो कन्टिन्युअस हो एन्ड होल लाइफ हो डेफर्ड कन्टिन्युअस र होल लाइफ टेम्पोरेरीको यस्तो हुन्छ axn भयो भने 0 देखि n सम्म हुन्छ vt tpx इन्टु dt भनेको यो हाम्रो यसको फर्मुला भयो यो हामीले पढिसकेको होल लाइफको हो भने 0 देखि इन्फिनिटी सम्म डिफाइन हुन्छ यहाँ मात्र चेन्ज हुने हो हैन अब होल लाइफलाई हामीले के भन्न मिल्छ भने टेम्पोरेरी प्लस डेफर्ड भन्न मिल्छ हो कि हैन होल लाइफलाई हामीले टेम्पोरेरी प्लस डेफर्ड भन्न मिल्छ मजाले मिल्छ जहिले पनि मिल्छ टेम्पोरेरीमा त झन् एकदम सजिलै मिल्छ हामीले
पेमेन्ट कुन टाइममा भएको हो भनेर हेर्न पनि पर्दैन है। सो डेफर्ड यसमा पनि भन्दाखेरि डेफर्डको VN NPX ए बार X प्लस N भनेको हाम्रो एन्युटीको फर्मुला भयो है। यो चाहिँ के भयो डेफर्ड होल लाइफ डेफर्ड कन्टिन्युअस र होल लाइफको फर्मुला चाहिँ हामीले यसैबाट डिराइभ गर्न मिल्छ। हामीलाई डिराइभ गर्न भन्दा पनि यो बुझ्न इम्पोर्टेन्ट छ है। अघिकै हो अघिकै उस फलो हुन्छ तर के हुन्छ यसमा चाहिँ बार आउने भयो माथि। सो न अघि हामीले चाहिँ अब यो पहिला पढि पनि सकेको के भन्दाखेरि कन्टिन्युअसलाई चाहिँ हामीले यदि एडभान्सको टर्ममा लेख्ने हो भने कन्टिन्युअस जहिले पनि एडभान्स भन्दा हाफ सानो हुन्छ, कन्टिन्युअस हाफ सानो हुन्छ एडभान्स भन्दा, अनि अरियर भन्दा चाहिँ हाफ ठुलो हुन्छ। यो चाहिँ हामीले अप्रोक्सिमेसन हामीले लास्ट क्लासमा गरेको हो है। सो यसमा तिमीहरूलाई केही पनि दुःख छैन। सो यो किन भनेको भन्दाखेरि यदि तिमीहरूलाई यो गर्नु छ भने यसलाई चाहिँ यो टर्ममा कन्भर्ट गर्दा पनि हुन्छ कि, अथवा यसलाई चाहिँ यो टर्ममा कन्भर्ट गर्दा पनि हुन्छ, विच एभर इज इजियर। किनकि तिमीहरूलाई कन्टिन्युअसको भ्यालु त दिएको छैन है। अब त्यहाँ हेरेर तिमीहरूको टेबलमा हेरेर त्यो टेबलमा के को तिमीहरूमा टेबलमा चाहिँ यहाँ उसको फर्मुला दिएछ, ड्युको फर्मुला दिएछ हैन। ड्युको फर्मुला दिएछ भने चाहिँ यसलाई चाहिँ फाइन्ड गर्दाखेरि यसरी गर्न मिल्छ है। सो अर्को चाहिँ डेफर्ड हो, कन्टिन्युअस हो, टेम्पररी हो भन्दाखेरि डेफर्ड हो, कन्टिन्युअस हो अनि टेम्पररी पनि हो। अब यसलाई अब हामीले टेम्पररी गर्दा हामीले यो टेम्पररीलाई गर्दाखेरि होल माइनस डेफर्ड गर्न मिल्छ। यो टेम्पररी हो लगभग टर्म अफ्योरेन्स जस्तै, तर टर्म एन्युटी टर्म एन्युटी जस्तै हो। एउटा हामीले टर्म आफै बनाइयो भने, तर यो एक्चुअल टर्म चाहिँ होइन, यसलाई टेम्पररी नै भन्छ। तर यसलाई हामीले बुझ्नलाई टर्म एन्युटी गराइयो भने होल माइनस डेफर्ड हो। अब यहाँ हामीले यहीँ पनि गरेको छौँ त्यो भनेको होल माइनस डेफर्ड, यो उस भनेको होल भनेको टेम्पररी प्लस डेफर्ड गरेको छौँ होइन। यही उसलाई मिक्स गरेर हामीले यहाँ गरेको होइन। सो गर्दाखेरि यसलाई के गर्न मिल्यो, भर्खर यहाँ गरेको ड्यू माइनस हाफ गर्न मिल्यो। यो भनेको यही भइहाल्यो, अनि यसलाई पनि ड्यू माइनस हाफ गरियो है। ड्यू माइनस हाफ गरियो है। अब अनि यो र यो हाफको टर्म भयो होइन। सो हाफ कमन लियो, यसबाट माइनस गर्दाखेरि 1 कमन आयो, अनि VN NPX चाहिँ यहाँबाट कमन आयो है। त्यसपछि AX भनेको यो यहीँबाट आयो ADUX होइन, अनि यो VN NPX अनि ADUX प्लस N भनेको यहाँबाट आयो, गर्दाखेरि यो भयो होइन। सो यो हुँदाखेरि चाहिँ तिमीहरूलाई एउटा के आयो भन्दाखेरि चाहिँ यो भनेको के हो, यो भनेको फेरि यो हेर चाहिँ, अथवा यदि मैले यही नै हेरेँ भने पनि यही टर्म हो कि होल भनेको टर्म प्लस डेफर्ड होइन। होल भनेको टर्म प्लस डेफर्डमा चाहिँ अब हामीले टर्म भनेको के हो, होल माइनस डेफर्ड गरियो है। होल माइनस डेफर्ड इन्टु उस गर्दाखेरि चाहिँ हाम्रो एउटा चाहिँ यसैको टेम्परेरी एन्युटीको चाहिँ कन्टिन्युअस छ र चाहिँ त्यो टेम्परेरी हो भने चाहिँ हामीले यसरी गरिन्छ। सो यो चाहिँ यो चाहिँ के होइन भन्दाखेरि चाहिँ यो चाहिँ डेफर्ड होइन, यो चाहिँ एक सेकेन्ड है। तर डेफर्ड भन्दाखेरि यसलाई चाहिँ हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि अब डेफर्डको गर्ने हो भने पनि हामीले यसरी नै गर्न मिल्छ कि यही डेफर्डको गर्ने हो भने पनि हामीलाई टेम्पोरेरीसम्मको थाहा हुन्छ, त्यसपछि होलको थाहा हुन्छ भन्दाखेरि यो थाहा हुन्छ हामीलाई, यो थाहा हुन्छ भने चाहिँ हामीले यो गर्न मिल्यो नि त। तिमीहरूलाई डेफर्ड कन्टिन्युअसको डेफर्ड कन्टिन्युअस अनि एनइएस टेम्पोरेरी भनेर त्यसरी आएको छ भने पनि हामीले त्यसलाई
यही उसमा चाहिँ गर्न मिल्यो, यही उस युज गर्दा चाहिँ। तर यो चाहिँ यो होइन रहेछ, यो चाहिँ होइन, यो चाहिँ के हो, टेम्पोररी एन्युटी मात्रै हो जसमा चाहिँ कन्टिन्युअस पेमेन्ट भएको छ, यो चाहिँ होइन। एक सेकेन्ड है, म तिमीहरूलाई यो कन्फ्युजन पहिला चाहिँ मैले अर्कै भनेको थिएँ, अहिले चाहिँ मैले अर्कै भनिरहेको छु, अहिले चाहिँ मिस्टेक भएको थियो, मैले चाहिँ त्यही भएर अहिले सच्याउँदैछु है, त्यो बुझ है त। यो भनेको टेम्पोररी हो, डेफर्ड होइन है यो। त टेम्पोररीको चाहिँ उस मात्रै हो, के हो, टेम्पोररीमा चाहिँ हाम्रो कन्टिन्युअसको मात्रै काम गरिरहेको छ, डेफर्ड होइन है यो। यदि डेफर्ड गर्ने हो भने तिमीहरूको नर्मल प्रोसेसबाट गर्दा हुन्छ, यो डेफर्ड चाहिँ होइन। हामीले के गरेको छौँ भन्दाखेरि यसमा टेम्पोररी भनेको चाहिँ हामीले होल माइनस डेफर्ड गरेको छौँ। यदि हामीले डेफर्ड खोज्ने हो भने चाहिँ हामीले यहाँबाट खोज्न मिल्यो होइन, डेफर्ड हो भने हाम्रो यहाँबाट खोज्न मिल्यो यसरी। र यदि हाम्रो टेम्पोररी हो भने चाहिँ हामीले होल माइनस डेफर्डको कन्सेप्ट युज गर्छौँ है। सो यहाँ पनि अदर एन्युटिज भनेर चाहिँ हामीले यो बेसिक, मैले यहाँ चाहिँ फर्मुलाजहरू मात्रै लेखिदिएको छु होइन, यो चाहिँ यो यससँग चाहिँ कन्सर्न नभऊ, मैले चाहिँ यो तिमीलाई नोटमा मिलाएर पठाइदिउँला। यो हामीले फर्स्टमा के गर्यो, अदर एन्युटिजमा चाहिँ हामीले टेम्पोररी एन्युटी भनेको चाहिँ के गरियो, त्यसको फर्मुला लेख्यो, 0 देखि एन भिएन एनपिएक्स गरियो होइन। त्यसपछि हामीले अब होल लाइफ एन्युटी भनेको के हो, होल लाइफ एन्युटीलाई चाहिँ हामीले टेम्पोररी एन्युटी प्लस डेफर्ड एन्युटी गरियो। सो यहाँबाट तिमीलाई डेफर्डको सोधेको छ भने, डेफर्ड कन्टिन्युअस र होल लाइफको सोधेछ भने तिमीले यहाँबाट गर्न मिल्यो, हो कि होइन। र चाहिँ अहिले चाहिँ हामीले यो तल गरिदिएको चाहिँ यो चाहिँ हामीले यहाँ चेन्ज गरेको, यहाँ गर्न खोजेको है, यो चाहिँ डेफर्ड भन्न खोजेको होइन। सो तिमीहरूलाई बेसिकली बुझ्नु पर्ने भनेको यो रिलेसनसिप बुझ्नु पर्ने हो है। यो रिलेसनसिप बुझेपछि चाहिँ तिमीहरूलाई अरू पनि तिमीहरूले बुझ्छौ। सो यो रिलेसनसिप र हामीले अगाडि गरेको रिलेसनसिप चाहिँ एउटै हो। हामीले के मात्र कसरी मात्र ट्रिक भएको छ भन्दाखेरि चाहिँ यो चाहिँ एडभान्समा र अरियरमा थियो, यो चाहिँ एडभान्स र अरियर, सुरु र लास्टसँग कन्सर्न छैन, पेमेन्ट सुरुमा भएको कि लास्टमा भएकोसँग कन्सर्न छैन। किन छैन, किनकि यो पेमेन्ट चाहिँ कन्टिन्युअसली भएको छ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यसमा चाहिँ यो फर्मुलालाई चाहिँ लगभग टेम्पोररी एन्युटीलाई चाहिँ डिराइभ गरेको मात्रै हो यो चाहिँ, भन्दाखेरि अघि हामीले यो जुन डिराइभ गरियो, यदि तिमीलाई टेम्पोररी एन्युटीको चाहिँ एएक्सएनको छ भने तिमीहरूसँग चाहिँ डाइरेक्ट फर्मुला हुँदैन यसको लागि गर्ने है। तिमीहरूसँग यसको डाइरेक्ट फर्मुला हुँदैन गर्नको लागि, तिमीहरूले यसलाई कन्भर्ट त गर्नु पर्यो, किनकि तिमीहरूसँग ल यसमा एक्स प्लस एन भनेको 60 अथवा 65 नै हो भने पनि तिमीहरूले डाइरेक्ट भ्यालु त हेर्न मिल्दैन, किनकि कन्टिन्युअसको भ्यालु त हुँदैन है। सो हुँदाखेरि हामीले यो फर्मुला युज गर्नुपर्छ। सो यसको एउटा क्वेसन गर त ल, यो 5000 ए बार 40 कमा 20, यो भनेको चाहिँ उस पनि छ है, यो पनि ख्याल गर। हामीसँग सेलेक्ट पनि छ, सेलेक्ट मोर्टालिटी भनेर यहाँ भनेको छु, त्यही भएर मैले। सो यो गर त रियली क्विक। क्लास गरेर आऊ तिमीहरूले।
गरे गरे क्लास हेलो अभिनव अभिनव त छैन गर्दैछु सर ए छु सर एटेन्डिङ सरी चुनौती गरिरहेको छ अनि आकाश आकाश बिजोन पनि आएर रहेछन् बिजोन तिमी त आएको थिएनौ त कतिवटा क्लासमा कि छैन तिमी छैन जस्तो तिमीहरूले चाहिँ अब यो त यहीँबाट पनि गर्न सकिन्छ भनेर स्टार्ट गरे भने गर्दाखेरि चाहिँ तिमीहरूले अब यो फर्मुला लाउनु मिल्दैन नि त यसलाई योमा कन्भर्ट गर्नै पर्छ यसलाई यसमा कन्भर्ट गर्नै पर्छ गर्दाखेरि चाहिँ यो भनेको चाहिँ सबभन्दा सिम्प्लिफाइड फर्मुला हो इड्यु एक्सएन माइनस हाफ 1 माइनस भिएन एनपिएक्स भनेको चाहिँ सबैभन्दा सजिलो फर्मुला अब यसमा चाहिँ तिमीहरूले चाहिँ यो हुँदाखेरि चाहिँ सेलेक्ट मोर्टालिटी हुँदाखेरि चाहिँ तिमीहरूले सेलेक्ट मोर्टालिटीको चाहिँ अलिकति ध्यान पुर्याउनु पर्यो गरेपछि मुखले भने है म यतातिर छु उतातिर मैले लेखेको मैले अलिकति थाहा पाउँदिनँ उतातिर लेख्यो भने पनि सर 68,225 ओके 68,225 ओके तिमी राखिराख अरू साथीहरूको पनि गर्छन् अनि फेरि अगाडि बढाउँदा है त
क्लास अब हेरे 5000 त 5000 हुने भयो तर यहाँ चाहिँ के हुने भयो यहाँ चाहिँ सेलेक्ट हुने भयो AXN n भनेको कति छ 20 इयर्स भनेपछि हामीलाई यो भ्यालु चाहिँ हामीलाई थाहा छ कति हुन्छ एकछिन यहाँ हेरिहालौँ है त कति पर्सेन्टमा भनेको छ 4% मा 4% मा यहाँ छ र 4% मा हाम्रो 6% भयो ल हेर AXN x भनेको कति छ 40 यो भ्यालु हो हामीलाई कति भनेको छ 40 र 20 को भन्दाखेरि हामीलाई a ड्यू 40 को ब्र्याकेटमा इन्टु 15 गर्दाखेरि 15 यो भनेको एउटा भ्यालु इम्पोर्टेन्ट भयो हैन अनि अर्को भनेको यो VN NPX लाई हामीले के लेख्न मिल्छ भन त VN NPX लाई हामीले के लेखिरा थियौ d को टर्ममा पनि लेखिरा थियौ हैन हामीले dx + n अपन dn लेखेको थियो हैन हो कि हैन यो क्युमुटेटिभ फंक्सन भनेर हामीले गरेको थियो नि यो त हैन सो त्यो गर्दाखेरि अब तर यो यसको एकचोटी भ्यालु हेरौँ है त ल अथवा तिमीलाई यो नगर अहिले त तिमीले NPX फाइन्ड गर्दाखेरि चाहिँ अब NPX हेरौँ ल अब NPX हेर्न हामीलाई अब NPX त हामीले डाइरेक्ट त हेर्न मिलेन NPX हेर्दाखेरि यो एउटा चाहिँ L40 चाहियो हामीलाई ब्र्याकेटमा सरी d को पनि भ्यालु रहेछ d एउटा कति चाहिन्छ 40 चाहिन्छ हामीलाई यहाँ कति 40 को भ्यालु ए यता छ नि एउटा चाहिँ हामीलाई के चाहिन्छ d40 को भ्यालु चाहिन्छ यदि हामीले क्युमुटेटिभ फंक्सन लगाउने हो भने हैन यो लाउने भने d40 र d60 को भ्यालु चाहियो d60 भनेको चाहिँ अनि यहाँ खोज्ने 60 को भ्यालु यहाँ यो गरेर गर्ने मिल्यो 74.502 अपन 7.765 गरेर एउटा तरिकाले गर्न मिल्यो अथवा गर्ने होइन भने VN भनेको 1.04 पावर -20 आइहाल्यो तिमीहरूलाई यदि हामीले यहीबाट गर्ने हो भने 1 प्लस यो VN भनेको 1 + 04 पावर -20 भइहाल्यो यो NPX भनेको चाहिँ डिनोमिनेटरमा चाहिँ L40 चाहियो यो भ्यालु न्युमिनेटरमा चाहिँ हामीलाई कुन चाहियो L60 को यो भ्यालु चाहियो है सो यो गर्दाखेरि भ्यालु कति आउँछ 68,225 आयो है सो आयो चुनौती आयो भ्यालु आयो सर ल ठीक छ सो तिमीलाई अहिले हामीले के पनि गरिरहेछौँ भन्दाखेरि सँगै सँगै सेलेक्टको काम पनि गरिरहेछौँ नि त सेलेक्ट पनि इम्पोर्टेन्ट छ के है सेलेक्ट पनि इम्पोर्टेन्ट छ सेलेक्टको क्वेशनहरु एकदमै आउँछ तिमीलाई लङ क्वेशन गर्दाखेरि सेलेक्ट घुसाइदिन्छ नि अलिकति 15 मार्क्सको क्वेशन आयो भने तिमीहरुको बोर्डमा सेलेक्ट घुसाइदिन्छ के अब हामीलाई नआउने हैन तर के हुन्छ हामीलाई गर्दाखेरि अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ सो ग्यारेन्टीड एन्युटीमा हेरौँ है त सो ग्यारेन्टीड एन्युटी भनेको चाहिँ सर्टेन टाइम पिरियडको लागि चाहिँ यो एन पिरियडको लागि चाहिँ पेमेन्टहरु चाहिँ ग्यारेन्टीड हुन्छ त्यसपछिको लागि थाहा छैन तर सर्टेन पिरियडको लागि चाहिँ ग्यारेन्टीड हुन्छ त्यसपछि चाहिँ लाइफ एस्युर्ड बाँचे पाउने हो नबाँचे पाउने हैन है सिम्पल छ सो नाउ हेर है त अब यसको चाहिँ के हुन्छ भन्दाखेरि ल एन इयर्स हो उसको पेमेन्टहरु हुने अब हाम्रो चाहिँ एन इयर्स चाहिँ के हो ग्यारेन्टीड हो है यो चाहिँ होल हो अब होल लाइफ उसमा चाहिँ अब उ चाहिँ एन इयर चाहिँ ग्यारेन्टीड नै पाउँछ उ चाहिँ एन भनेको ल सपोज 10 छ उ बाँच्यो कति बाँच्यो केएक्स भनेको 5 इयर्स बाँच्यो
यो चाहिँ हामीले केमा गरेको छ यो भनेको चाहिँ kx + 1 छ भने यो अभियसली हाम्रो पेएबल एट द स्टार्ट अफ द सब्सिक्वेन्ट फ्युचर इयर भनेको छौँ हैन। स्टार्ट अफ द सब्सिक्वेन्ट फ्युचर इयर भन्दाखेरि हामीले 5 वर्ष बाँच्यो भनेपछि 5 + 1 6 वटा पेमेन्ट मात्रै हुने भयो हैन। हामीले अहिलेसम्म पढेकोमा त हामीले जम्मा 6 वटा पेमेन्ट मात्रै दिने भयो नि त। एज अ इन्स्योरेन्स कम्पनीले त त्यो लाइफ एस्योर्डलाई 6 वटा पेमेन्ट मात्रै दिने भयो। 0 1 2 3 4 5 मा गएर 6 वटा पेमेन्ट हुने भयो। तर हामीले के भनेको छौँ भने यहाँ चाहिँ ग्यारेन्टिड छ, एन इयर्स चाहिँ ग्यारेन्टिड छ। तिमी त्यो जुन लाइफ एस्योर्ड जुन इन्स्योरेन्स गर्न आएको तिमीले बाँच अथवा मर, तिमीलाई जेसुकै होस्। ल एउटा सपोज, ल एउटा मैले एकदमै राम्रो इक्जाम्पल दिएँ। एक्सक्युज मी सर। हजुर सर के अरे मेरो डेन्टल चेकअप गर्न जानु थियो सर, म लिभ गर्छु अहिले। ए हुन्छ अभिनव, ल ठिक छ सर 9 बजे बोलाएर चाहिँ ए नो प्रब्लम अभिनव। सो ल एउटा एकदमै रियल लाइफको इक्जाम्पल है। यो चाहिँ एउटा चाहिँ के खालको पोलिसी हो भन्दाखेरि एउटा चाहिँ पेरेन्ट्सले गरेको पोलिसी हो। तर चाहिँ के पनि छ भन्दाखेरि उनीहरूलाई एन्युटी चाहिएको हो। त्यो एन्युटी चाहिँ के को लागि चाहिएको हो भन्दाखेरि बच्चाको लागि चाहिएको। सपोज बच्चाको एजुकेसनको लागि। ल उसले चाहिँ उसको बच्चा 10 वर्षको छ, उनीहरूले चाहिँ कम्तीमा 15 इयर्स चाहिँ त्यो बच्चालाई चाहिँ अझै 15 इयर गरेर 25 इयर्ससम्म चाहिँ सेक्युर गर्न खोजेको छ। उसको फ्युचर चाहिँ फाइनेन्सियली सेक्युर गर्न खोजेको छन्। त्यसको लागि चाहिँ उनीहरूले चाहिँ अब मन्थली सर्टेन आउँछ अमाउन्ट। उनीहरूले जति त्यो बच्चालाई पढ्न खान बस्न अरू सबै उसलाई चाहिने हो त्यो उस चाहिँ त्यहाँबाट आउँछ हैन। त्यो केसमा सुनौँ है त। अब उसको पेरेन्ट्सको चाहिँ उसले चाहिँ 15 वर्षको छ, 10 वर्षको छ, सरी 10 वर्षको छ। अर्को 25 वर्षसम्म चाहिँ उसले सेक्युर गर्ने भन्ने उसको उस छ, थट छ, सोच छ है। 25 भने चाहिँ 15 वर्षको बिचमा चाहिँ पेरेन्ट्सको कहिले पनि डेथ भयो भने चाहिँ त्यो डेथको चाहिँ 25 वर्षसम्म चाहिँ त्यो बच्चाले चाहिँ पेमेन्ट पाउनु पर्यो। किनकि त्यो भनेको उनीहरूले चाहिँ त्यो बच्चाको एजुकेसनको लागि चाहिँ के गरेको हुन्, छुट्याएको हुन् है। एजुकेसनको लागि छुट्याएको हुन्। त्यही भएर चाहिँ त्यो मान्छे पेरेन्ट्सको डेथ भए पनि ल 10 वर्षमा डेथ भएर त्यतिखेर चाहिँ चाइल्डको एज 20 वर्ष हुन्छ। 10 वर्ष प्लस 10 वर्ष है। 20 वर्ष भए पनि ऊ चाहिँ कमाउने भइसकेको हुँदैन। उसको अझै ब्याचलर्स कम्प्लिट भएको हुँदैन, मास्टर्स पढ्नुपर्ने हुन्छ। सो उसको खर्चहरू चाहिँ अझै पनि हुन्छ र ऊ कमाउन सकेको हुँदैन भन्दाखेरि यस्तो केसेसहरूमा आउने भयो हैन। एउटा मतलब किनकि यो सेन्स गर्छ नि त। किनकि पेरेन्ट्सहरूले चाहिँ बच्चाहरूको फ्युचर चाहिँ सेक्युर गरिदिउँ भन्ने हुन्छ नि त। एटलिस्ट उनीहरूले 25 सम्म चाहिँ ग्यारेन्टिड आयो भने त, ग्यारेन्टिड पेमेन्ट आयो भने त बच्चाले त कमसेकम उस पढाइमा चाहिँ कम्प्रोमाइज हुने भएन नि त। सो यस्तो सोचेर चाहिँ एउटा चाहिँ थ्योरिटिकल इक्जाम्पल हो क्या यो है। अब यही केसमा त्यही हेर है त। यदि उस 10 वर्षमा मर्यो भने 10 + 1 11 मात्रै पेमेन्ट हुन्छ। तर 11 पेमेन्ट होइन, हामीले त यसमा चाहिँ मिनिमम 15 वटा पेमेन्ट त गर्नै पर्छ भनेको छौँ। 15 वटा पेमेन्ट किन गर्नुपर्छ? किनकि त्यो बच्चा चाहिँ 10 वर्षपछि त जम्मा 20 वर्षको हुन्छ। हामीले चाहिँ एटलिस्ट 25 वर्षसम्म चाहिँ ऊ हुने गरेर चाहिँ गरेको छौँ। त्यही भएर चाहिँ यो केसमा चाहिँ 15 वटा पेमेन्टै आउने भयो। यदि उसको डेथ चाहिँ ल पेरेन्ट्सको डेथ चाहिँ 20 वर्षमा भयो, 20 वर्षमा भयो भने चाहिँ यहाँ 20 + 1 21 वटा पेमेन्ट आइसकेको हुन्छ है। 21 वटा आइसकेको हुन्छ। एन भनेको 15 हुन्छ है। भनेपछि ऊ हामीले के भने त्यो क्वेसन यही उसमा एन इयर सर्टेन हुन्छ। त्यसपछि चाहिँ ऊ बाँच्यो भने पाउने, नबाँच्यो भने नपाउने है। अब हामीले यसमा चाहिँ अब यिनीहरूलाई चाहिँ 15 इयर्स मात्रै दिएर पुग्छ त? पुग्दैन नि त। बच्चाको मात्रै हेरेर भयो त? बच्चालाई ठिक भइसकेपछि त बाबुआमालाई पनि त हेर्नु पर्यो हैन। किनकि उसले त्यो अनुसारको पैसा तिरिरहेको हुन्छ नि त। यो त फ्रीमा दिएको होइन नि त, त्यसपछिको बेनिफिट पनि। सो हुँदाखेरि चाहिँ यसमा चाहिँ त्यसपछि पनि ऊ बाँचेको 15 वर्षपछि पनि बाँचेको छ भन्दाखेरि 21 वर्षको 21 वटा पेमेन्टहरू पाउने भयो है। सो यदि हेरै एन इयर्स चाहिँ हाम्रो ग्यारेन्टिड हो भने kx <n छ भने चाहिँ
सर्ट एन्ड पाउने भयो एन्युटी सर्ट एन्ड हामीले 5th सेमेस्टरमा पढेको यो 12 अनुसारको है त्यसपछि पाउने हो भने त्यसपछि चाहिँ उले एन भन्दा ग्रेटर आउने हो भने जति बाँचे त्यति पाउने हो कि नै यही कुरालाई हेर यही कुरालाई यदि एन भन्दा अगाडि डेथ भयो भने एन इयर्स हो एनवटा पेमेन्ट पाउँछ यदि एन इयर्स भन्दा धेरै बाँच्यो भने उसले चाहिँ जति बाँच्यो त्यसको एउटा धेरै इन्स्टलमेन्ट पाउँछ त्यो किन भन्दाखेरि किनकि त्यो एडभान्स ड्युमा एडभान्समा पेमेन्टहरू भइरहेको थियो है सो इपिभी अब पिभी फाइन गर्दा इपिभी त अब यही नै हुने भयो अब यसको नोटेसन चाहिँ यो हुन्छ इपिभी को नोटेसन यो हुन्छ इपिभी भनेको ई इन्टु पिभी हो पिभी भनेको यो छ सो यसलाई सल्भ गर्दाखेरि हेरौँ है यसलाई सल्भ गर्दा के हुन्छ भनेपछि आज एक्स हो मान्छे उसको चाहिँ एन इयर्स चाहिँ के छ सर्ट एन्ड छ पेमेन्टहरू भनेपछि यो भनेको त सर्ट एन्ड नै हो इपिभीमा यो पार्ट त आउनै पर्यो प्लस यदि यसपछि उ सर्भाइभ गर्यो भने त्यसपछि मात्र उसको के पाउने हो यहाँ बेनिफिट पाउने हो भनेको यो भनेको डेफर्ड जस्तो भयो एन इयर्स डेफर्ड भयो अनि एन इयर्स डेफर्ड भएर यो बाँच्यो भने चाहिँ यो पाउने हो है सो यो ग्यारेन्टिड प्लस यो डेफर्ड होल लाइफ एन्युटी गर्दाखेरि चाहिँ हामीले के भन्छ हाम्रो ग्यारेन्टिड एन्युटी भन्छ ग्यारेन्टी एन्युटीले के युनिक मात्र छ भन्दाखेरि यो चाहिँ के हुन्छ कन्फर्म हुन्छ त्यसपछि चाहिँ डेफर्ड हो है अघिको हामीले डेफर्ड एन्युटीलाई चाहिँ जोडेर यसलाई ग्यारेन्टिड मात्र अगाडिको ग्यारेन्टी जोड्यो भने चाहिँ त्यो एउटै हो पहिलाको डेफर्डमा के भएको थियो यो टाइममा चाहिँ केही पनि पाउँथेन यो टाइममा चाहिँ पेमेन्टहरू हुन्थेन यो टाइममा मात्रै हुन्थ्यो बाँच्यो भने अब चाहिँ यो बाँच्यो भने पाइन्छ प्लस यो चाहिँ 100% नै पाइन्छ है सो ल अब चाहिँ अघिको चाहिँ एन्युटी एडभान्समा थियो अब चाहिँ अरियरमा भयो भने +1 हुने भएन त्यति मात्रै फरक हो यहाँ चाहिँ +1 हुने भएन यहाँ पनि +1 हुने भएन यसको भ्यालु भनेको यही हुने भयो है म्याक्स हुन्छ किन म्याक्स हुन्छ जति धेरै बाँच्यो त्यति पाउने हो होल लाइफ एन्युटीको कुरा गरेको छौँ है यदि ऊ चाहिँ एनइएस भित्रै मर्यो भने पनि एनइएस पाउने हो त्यही भएर म्याक्सको काममा आयो ऊ चाहिँ एन भनेको 10 छ ऊ चाहिँ 6 वर्षमा डेथ भयो भनेको 6 वर्षमा डेथ भए पनि पाउने भनेको 10 वटा पेमेन्ट नै पाउनुपर्छ सो त्यही भएर चाहिँ म्याक्स भयो के केएक्स कम छ भने यदि केएक्स धेरै छ भने केएक्स को भ्यालु नै आउने भयो हैन सो यो हुँदाखेरि अघिकै हो एएन ग्यारेन्टिड प्लस यो भनेको डेफर्ड होल लाइफ अस्योरेन्स है सो एउटा क्वेशन एउटा ग्यारेन्टिड एन्युटीको एउटा क्वेशन गरौँ है त त्यसो भने ग्यारेन्टिड एन्युटीको एउटा क्वेशन के गर भन्दाखेरि ए नोटेसन भनेको यहाँ यस्तो आउँछ है ए 62 5 ल यो चाहिँ ग्यारेन्टिड हो यसलाई चाहिँ तिमीहरूले पिएफए र पिएमए युज गर पिएफए 92 C20 यो गर 4% मा @4% को रेटमा गर त कसरी गर्छ तिमीहरूलाई थाहा छ तिमीहरूले के गर्नुपर्छ भन्दा टाइमलाइन बनाउनु पर्छ आज कति हो आज 62 हो 62 + 5 वर्ष चाहिँ ग्यारेन्टिड छ यो 67 हैन यहाँ चाहिँ ग्यारेन्टिड नै हो यो ग्यारेन्टी हो ग्यारेन्टी पछि यसपछि चाहिँ के हो यसपछि चाहिँ डेफर्ड हो डेफर्ड होल लाइफ डेफर्ड होल लाइफ ल गर त गर गरिरहेछौ तिमीहरूले
गरिरहेको छु क्लास चुनौती खै मलाई गरिरहेको छु सर नरेश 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 भइरहेछ सर ए छ महेश महेश राज पण्डित महेश क्लासमा छौ कि छैन तिमी बोल त ल छैन महेश सधैँ छैन मनिष मनिष हजुर सर मनिष चाहिँ रहेछ तिमी गरिरहेछौ क्लासको यो क्वेसन गरिरहेको छु सर ओके नीलम यस सर उता सर गरिरहेछौ गर्दैछु सर सञ्जीव हजुर सर हुँदैछ गरिरह हो सर सोमराज सोमराज त उतातिर अमेरिकन टाइम जोनमा छन् कि होइन र सोमराज हजुर सर भइरहेछ गरिरहेको छु मैले पनि ओके ल ठिक छ
क्लास गरे क्लास हेलो स्टुडेन्ट गरे कि गरेनौ सर 13.92 आयो अरुको 13.92 आयो तिम्रो PFA 92 C20 मोर्टालिटी युज गरेको छ 4% मा हजुर सर ओके जस्ट अ सेकेन्ड अरुको कति आयो हेरौँ है त अनि त्यसपछि चाहिँ अगाडि जाम्ला कति आयो अरुको हामीलाई के दिएको छ भन्दाखेरि क्वेशनमा ए 62,5 यो दिएको छ हैन सो अब हामीले यसलाई के लेख्ने हो 5 वर्ष ग्यारेन्टीड हो यो ग्यारेन्टीड को तिमीलाई भ्यालु फाइन्ड गर्न आउँछ कति आउँछ यसको भ्यालु कति आछ A5 को सर्टेन एन्युटी को 4.45 हैन यो ठीक छ प्लस अनि त्यसपछि के हुने हो यो डेफर्ड हुने हो डेफर्ड भनेको के हो VN NPX X भनेको 62 5 वर्ष N भनेको है अनि A67 सो A67 को भ्यालु स्क्रिन शेयर भएको छैन ओ सरी मलाई अगाडि ल हामीले के गरिरहेछ भन्दाखेरि यो हैन यो भ्यालु फाइन्ड गर भनेको छ अब यो भनेको चाहिँ पहिला चाहिँ अब सर्ट एन्युटी सर्टेन भयो यो ठीक छ त्यसपछि चाहिँ हाम्रो के हो त्यसपछि त डेफर्ड मात्र हो अघि पनि हामीले भनेको हैन यहाँसम्म चाहिँ सर्टेन हो त्यसपछि चाहिँ डेफर्ड हो डेफर्ड को के हुन्छ VN NPX इन्टु त्यसपछि चाहिँ होल लाइफ हो सो यो भ्यालु कति आउँछ यो भ्यालु तिमीहरुले कसरी निकाल्छौ -1 हो कि हैन हो सर कति आछ त्यो भ्यालु 12.834 minus 1 11.834 आउँछ सर ओके 11.834 है त्यो चाहिँ गिवन तिमीहरुले उताबाट गरेको छौ भनेर है सो त्यसपछि इन्टु यो कति आछ VA भनेको 1.04 पावर माइनस कति हो 5 अनि यो भ्यालु भनेको L67/L62 सो यो भ्यालुहरु तिमीहरुको obviously भ्यालुहरु आइ नै राछ मतलब त्यसमा खासै केही गाह्रो छैन कति आयो भ्यालु भनेसी तिमीहरुको एकचोटी हामीले यहाँ जाम है त फर्मुलामा हामीले के फाइन्ड गरेर भनेको छौं यहाँ ओ EM92 ल हामीले PFA गरेको छौं PMA बेस PFA ल PMA भयो यहाँ है यहाँ छ हाम्रो भ्यालुजहरु चाहिँ यहाँबाट आउँछ D को भ्यालु पनि रहेछ भनेपछि हामीले डाइरेक्ट D कति D67 यो टर्मलाई यो उसले हामीले D67 D67/11
D62 को लेख्न मिल्छ यतिलाई VN NPX लाई अनि हाम्रो के भ्यालु चाहियो हामीलाई यो भ्यालु चाहियो ADU67 होल PMA PFA ल PFA मा यहाँ छ है कति आछ हाम्रो 67 मा हो 67 मा कति छ सुनौती तिमीले कति भनेको त्यो भ्यालु 12.834 यो यहाँ डिफरेन्स छ त 14.111 छ त ए सर मैले त PMA को चाहिँ हेरिरहेको रहेछ ए PMA को सरी PMA को मिस्टेक भयो PFA को हैन त PFA को चाहिँ तिमीलाई यो टेबलहरु धेरै पनि छन् अनि कन्फ्युजन हुन सक्छ के एकदमै अहिले केसमा कन्फ्युजन भयो भने त्यो राम्रो हो के किनकि भोलि एक्जाममा एकैचोटी थाहा पाएर एकैचोटी कन्फ्युज भएर मार्क्स जानु भन्दाखेरि अहिले चाहिँ ठिकै हो यो भ्यालुज निकाल्यो त्यसपछि त हाल्दिनी त हो सबै भ्यालुजहरु त्यसपछि चाहिँ कति 14.111 छ है अनि त्यसपछि -1 गरेर अनि यो भ्यालुज भनेको आइहाल्छ यहाँबाट यो गर्दाखेरि तिमीहरुको आउँछ है सो यही नै हो आजको लागि यति गरौँ अब भोलि चाहिँ हामीले मोर क्वेशन्सहरु प्र्याक्टिस गर्छौं है भोलि हामीले मोर क्वेशन्सहरु प्र्याक्टिस गर्छौं यसकै अनि त्यसपछि हाम्रो च्याप्टर 17 र 18 पनि 18 भनेको प्र्याक्टिस हो 18 पनि सकिन्छ अनि भोलिको दिनमा हामी प्र्याक्टिस सुरुदेखि नै प्र्याक्टिस गर्छौं अलिअलि आइडियाजहरु बिल्ड अप गर्दै गर्छौं र चाहिँ च्याप्टर 18 प्र्याक्टिस नै भइहाल्यो च्याप्टर 19 भनेको चाहिँ फेरि हामीले अरु कन्सेप्टहरु फेरि हेर्नुपर्छ है सो विथ दैट आजको क्लास यति नै गरौँ है आजको क्लास यति नै गरौँ तिमीहरु कति जना रहेछौ आज 3 जना प्रेजेन्स 3 जना 12 जना 11 जना रहेछौ सो भोलि चाहिँ हामीले मोर क्वेशन्सहरु प्र्याक्टिस गरौँला है त सो विथ दैट आजको क्लास यही एन्ड गरौँ ल हैव अ गुड डे भोलि भेटौँला है त हस् सर